सर, तपाईँले यहाँ आएर अब सब पनि लिइसक्नु भएको छ। मलेसियाको रोजगारी नेपालको लागि बन्द भएको 10 महिना पुरा भयो, 11 महिना लागिरहेछ। तपाईँको बुझाइमा अझै कति समय पुग्नु पर्ला? समय यति नै भनेर हामीले किटान गर्नु उपयुक्त हुँदैन, किनभने यो हामी दुई देशको दुई पक्षको बिचमा कुराकानीहरू भइरहेको छ। त्यस कारणले हामीले यति नै समय भन्ने भन्दा पनि यो कामहरू भइरहेको छ र यो चाँडै नै यसको एउटा समाधान निक्लिन्छ भन्ने चाहिँ हामीले लागिरहेको छ। तपाईँले भने जस्तो हामीले चाँडै नै भनेर समाचार लेख्नु थालेको ठ्याक्कै 9 महिना पुरा भयो। अब पहिलेको चाँडैमा त म त्यति सहभागी थिएन, तर अब अहिले म आफै नै यहाँ आइसकेको र केही कुराहरू मैले यहाँ बुझिरहेको भएकोले गर्दाखेरि मैले यसलाई चाँडो नै भन्न चाहन्छु। तर समय यति नै भन्ने कुरो चाहिँ त्यो किट्नु चाहिँ उपयुक्त हुँदैन जस्तो लाग्छ। अहिले पछिल्लो डेभलपमेन्ट के छ सर, त्यसको थोरै जानकारी दिनुहोस्। अब पछिल्लो डेभलपमेन्ट भनेको जुन हाम्रो एमओयु पछिको हाम्रो जुन जोइन्ट वर्किङ कमिटीको बैठकमा भएको सहमति थियो कि स्वास्थ्य परीक्षण सम्बन्धी अब नयाँ मापदण्ड लागू गरेर अगाडि बढ्ने भन्ने, त्यो विषयमा मलेसिया पक्षबाट स्वास्थ्य परीक्षणको मापदण्डको बारेमा एउटा स्पेसल अपरेटिङ प्रोसिड्युर एसओपी चाहिँ नेपाल सरकारलाई गइसकेको छ। अब नेपाल सरकारले त्यहाँ सरोकारवाला मन्त्रालय बिचमा छलफल गरेर त्यो मापदण्डभित्र काम गर्न सक्ने स्वास्थ्य संस्थाहरूलाई सूचीकृत हुनको लागि आह्वान गर्छ। त्यो सूचीकृत भइसकेपछि अनि ती सूचीकृतको लागि इच्छा व्यक्त गर्ने स्वास्थ्य सम्बन्धी संस्थाहरू त्यो मापदण्डभित्र परे कि परेन भनेर मलेसिया र नेपाल दुवैको सम्मिलित एउटा संयुक्त टोलीले उनीहरूको निरीक्षण गर्छ र त्यो निरीक्षण पश्चात उपयुक्त संस्थाहरूलाई सूचीकृत भएको जानकारी दिइन्छ र त्यसले काम अगाडि बढाउँछ। र अहिले सञ्चालनमा रहेका संस्थाहरूको अस्तित्व के हुन्छ? उनीहरूले पनि सूचीकृतको लागि आवेदन दिन पाउँछन् र उनीहरू पनि परीक्षणमा उपयुक्त देखियो भने उनीहरूले पनि काम गर्छन्। वा उनीहरूले छुट्टै अब नयाँ हुने छुट्टै गर्ने भन्ने त होइन? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जस्तै अहिले यहाँ धेरै मुख्यतः नेपालमा व्यवसायहरूको गुनासो छ कि भने हामीले कलिङ भिसा आएको पनि पठाउन पाएनौँ भन्ने छ। तपाईँले केही समय अगाडि एउटा सार्वजनिक कार्यक्रममा नेपालले रोकेको होइन भन्ने हिसाबले कुरा गर्नुभएको थियो। पहिलो कलिङ भिसाको कुरा गरौँ, कलिङ भिसा प्राप्त भएका व्यक्तिहरूलाई मलेसिया पठाउन समस्या कहाँ कहाँ छ? कलिङ भिसाको सन्दर्भमा नेपाल सरकारले अहिले वा श्रम मन्त्रालयले मन्त्रालयभन्दा पनि वैदेशिक रोजगार विभागले एउटा सामान्य पत्र मलेसियाको नेपाल स्थित दूतावासबाट अपेक्षा गरेको छ। जस्तो कि त्यस्तै पत्र पहिले हाम्रो टनेल कम्पनीमा काम गर्नेहरूको सन्दर्भमा जारी भएको थियो, सोही आशयको एउटा पत्र चाहिँ माग गरेको छ। त्यो पत्रको बारेमा यहाँ हाम्रो दूतावासले पनि यहाँको परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र मानव संसाधन मन्त्रालयलाई यस्तो पत्र हामीलाई चाहियो भनेर चाहिँ यहाँ पत्राचार गरेको छ। अब त्यो यहाँबाट त्यसको प्रक्रिया पुरा भएर त्यो आशयको पत्र दिन नेपाल स्थित मलेसिया दूतावासलाई चाहिँ निर्देशन भयो भने त्यहाँको दूतावासले हाम्रो वैदेशिक रोजगार विभागले त्यस्तो पत्र जारी गर्छ। त्यो जारी भएपछि कलिङ भिजाको चाहिँ प्रक्रिया अगाडि बढ्छ। भनेको अहिले चाहिँ नेपाल स्थित मलेसियन दूतावासले नदिएको कारणले, नमानेको कारणले समस्या भएको हो? अब यही बिचमा केहीको लागि आयो त्यस्तो पत्र, त्यसैले अब बाँकी रहेकाहरूको हकमा पनि त्यस्तो पत्र चाहिँ हाम्रो सरकारले खोजेको हो। दूतावासले ओके भनेर चाहिँ पत्र पठाइदियो, प्रक्रिया पुरा गरिदियो भनेर मन्त्रालय वा विभागलाई पत्र लेखेको खण्डमा
त्यो तुरुन्तै त्यो चाहिँ जसरी पहिलेको त्यो टनेल कम्पनीकोहरू आए त्यसै गरी बाँकी सबै आउन सुरु हुन्छ। अहिले अब चाहिँ नयाँ प्रोसिड्युर बनाउने सिस्टमै नयाँ रिभ्यू गरेर रिभ्युल्ड गर्ने भनेर मलेसियामा एउटा उच्च स्तरको समिति बनाएको थियो र त्यो समितिले मलाई लाग्छ प्रतिवेदन पनि सम्बन्धित मन्त्रालयमा बुझाएको छ। त्यसबारेमा के जानकारी छ तपाईँलाई? त्यसको डेभलपमेन्ट के छ? कसरी अगाडि बढ्छ? अब त्यो प्रतिवेदनको बारेमा खास गरी दुईवटा मन्त्रालय यहाँको मानव संसाधन मन्त्रालय र गृह मन्त्रालयको बिचमा चाहिँ छलफल हुँदैछ। त्यो उहाँहरू दुईवटा मन्त्रालय बिचमा छलफल भएर एउटा सहमतिमा पुगेपछि त्यो चाहिँ यहाँको संसदमा जान्छ। संसदभित्र छलफल भइसकेपछि संसदको रायसहित त्यो चाहिँ मन्त्रीमण्डल क्याबिनेटमा जान्छ र क्याबिनेटले त्यसलाई निर्णय गरेपछि यो विदेशबाट कामदार लिने एउटा नयाँ प्रक्रिया चाहिँ सुरु हुन्छ। भनेको त्यो पार्लियामेन्टको कमिटी कि पार्लियामेन्टबाटै पास हुनुपर्ने? त्यहाँ पार्लियामेन्टमा छलफल हुन्छ यसको। यो कानुनै बन्ने भयो त्यसो कानुन भनेर अगाडि बढ्छ। अब यहाँको व्यवस्था अनुसार त्यसलाई कुन रूपमा लैजान्छ त्यो हेर्न बाँकी छ हामीले। तर हामीले अहिले चासो राख्दाखेरि सुनेको प्रक्रिया चाहिँ यो हुँदैछ। सर मैले फेरि सोधेँ, जस्तै तपाईँले भन्नुभयो संसद बिचमा छलफल हुन्छ र क्याबिनेट जान्छ भन्नुभयो, जस्तै क्याबिनेट ठुलो छ कि पार्लियामेन्ट ठुलो छ? मलाई यो सिस्टममा कुन चाहिँ पावरफुल हो विङ्स हो? होइन, जहाँ पनि पावरफुल भनेको त पार्लियामेन्ट नै हुन्छ। तर के त भन्दाखेरि त्यसको अन्तिम निर्णय भनेको त फेरि पनि क्याबिनेटले नै गर्छ। मतलब अब पार्लियामेन्टमा छलफल भएर दफादार छलफल भएर अनि अगाडि बढ्छ? अगाडि बढ्छ, यो हामीले पाएको जानकारी यही नै हो यो सम्बन्धमा। जस्तै अघिल्लो चाहिँ कसरी बनाएर रहेछ यो सिस्टम बनाउँदा चाहिँ तजबिजी अधिकार प्रयोग गरेर वा कुनै मन्त्रालय विभागले बनाएको सिस्टम हो? अब यो धेरै पहिला बनेको हो, त्यो बारेमा हाम्रो यहाँ एम्बेसीमा कुनै पनि रेकर्ड छैन र यो रिभ्यू पनि अब धेरै वर्षपछि भएको हो। त्यस कारणले यो त्यो पहिलेको प्रक्रियाको मलाई जानकारी भएन। अहिले तपाईँले पछिल्लो समय छलफल गर्दा त्यो पुरानो सिस्टमको हकमा के गर्ने भन्ने कुरा केही कुरा सामान्य अनौपचारिक छलफल केही भयो हुँदा केही भएको छ भन्न मिल्ने विषय हुन्छ जस्तो लाग्छ? होइन, अब यो उहाँहरूले नै औपचारिक रूपले यसलाई बाहिर नलिएर आएकोले हामीले भन्न सक्दैनौँ। तर पत्र पत्रिकाहरूमा यस्तो भइरहेछ भन्ने लेखिएका कुराहरू हामीले पनि पत्रिका पढेर जानकारी पाउने हो। यही बिचमा एउटा माइग्रेन्ट फोरम एसियाले चाहिँ यहाँ कार्यक्रम गरेको थियो, त्यसमा हाम्रो नेपालबाट पनि सांसदहरू आउनुभएको थियो, अरू देशबाट पनि सांसदहरू आउनुभएको थियो, हाम्रो दूतावासबाट पनि प्रतिनिधिहरू त्यो छलफलमा जानुभएको थियो। त्यहाँ चाहिँ यो जुन रिफर्म गर्ने भन्ने कमिटीमा बस्नुभएको त्यहाँ सदस्य पनि त्यहाँ जानुभएको थियो। त्यहाँ चाहिँ अनौपचारिक छलफल हुँदाखेरि यस्तो हुँदैछ भन्ने जानकारीहरू केही आएको हो, तर त्यो कुराहरूलाई हामीले औपचारिक रूपले चाहिँ अहिले बाहिर ल्याउने स्थितिमा छैनौँ। अब जस्तै अहिले चाहिँ हाम्रो नेपालीले मुख्यतः नेपाल पक्षले सामाजिक सुरक्षालाई अलिक बढी फोकस गरेको थियो, त्यसै गरी समान ज्याला समान अधिकारको कुराहरू र 24 घन्टा इन्सुरेन्सको कुरा थियो, त्यो कुराहरूलाई एड्रेस गर्ने सम्भावना कतिको पाउनु भएको छ? त्यो कुराहरू एड्रेस हुन्छ होला। अझ सामाजिक सुरक्षाको बारेमा त उहाँहरूले नयाँ योजना ल्याएर एउटा संस्था सोस्को भन्ने संस्था अन्तर्गत काम नै सुरु गरिसक्नुभयो। त्यो इन्डोनेसियासँग त त्यो स्किम अनुसार उहाँहरूको समझदारी पनि भइसकेको छ। मैले सुने केही दिन अगाडि नेपालमा पनि सोस्को प्रतिनिधिहरू जानुभएको थियो अरे, त्यहाँ केही छलफलहरू भएको छ र नेपाल पक्षले यो छलफलहरू यहाँ हाम्रो दूतावाससँग पनि गर्नु आवश्यक छ भन्ने जानकारी दिएको कुरा मैले थाहा पाएँ। सायद उहाँहरू अब हामीसँग पनि छलफलमा आउनुहुन्छ होला र हाम्रो त्यो स्किम अनुसार हाम्रो दुई पक्ष बिच समझदारी भएपछि त्यो अगाडि बढ्छ होला। तपाईँले अस्ति एउटा फोरममा भन्नुभयो अहिले मलेसियाको रोजगारी बन्द भएको नेपालको कारण होइन, नेपाल क्लियर छ, म मलेसियाले नटुङ्गाएको कारणले भन्नुभएको थियो,
होइन, त्यति बेला यो स्वास्थ्य सम्बन्धी मापदण्ड हामीले मागेको यताबाट नपुगेको सन्दर्भमा मैले त्यो भनेको हो। अहिले त्यो गइसक्यो, त्यस कारणले त्यो हिजोभन्दा आज स्थिति फेरिसकेको छ। ठिक छ, अब मलेसियामा तपाईँ भर्खरै आउनु भएको छ, यद्यपि तपाईँ यसअघि नै राजदूत भएर अन्य देशमा काम गरिसक्नु भएको कारणले मलेसियामा देखेका नेपाली कामदारको सम्बन्धमा देखेका समस्याहरू कस्ता कस्ता रहेछ? समस्याहरू धेरै हाम्रो अन्य देशहरूसँगै मिल्दाजुल्दा नै छन्, गल्फसँगै मिल्दाजुल्दा नै समस्याहरू छन्। अब धेरै अहिले आएको समस्या चाहिँ अनडकुमेन्टेड वर्करहरूको समस्या हामी कहाँ धेरै आइरहेको छ, उहाँहरूलाई नेपाल फर्काउनु पर्ने, त्योमध्ये कतिपय गम्भीर बिरामी भइरहनु भएको, उहाँहरूको उपचार पनि गराउनु पर्ने, यस अतिरिक्त कतिपय कम्पनीले समयमा भिजा नवीकरण नगरिदिएको, त्यसलाई नवीकरण गराउनको लागि हामीले चाहिँ एम्बेसीले छलफलहरू कम्पनीसँग गर्नुपर्ने स्थिति, त्यसै गरी अब कतिपय कम्पनीहरूमा अझै पनि करार अनुसार चाहिँ तलब पाइएन भन्ने कुरा छ, त्यो पनि हामीले चाहिँ ती कम्पनीहरूसँग कुराकानीहरू गरिरहेको छौँ। र सामान्यतया भन्ने हो भने अन्य हाम्रो नेपालीहरू धेरै सङ्ख्यामा रहेका खाडी मुलुकमा जस्ता नै समस्याहरू यहाँ पनि देखा परिरहेको छ। एउटा मुख्य समस्या हामीले पनि यहीँ मलेसिया आइसकेपछि थाहा पायौँ, दुईवटा एग्रिमेन्ट बन्द रहेछन्। दुईवटा एग्रिमेन्ट, एउटा चाहिँ धेरै तलबको 2100 रिङ्गेटको तल सेक्युरिटी गार्डहरूमा 2100 रिङ्गेट बेसिक 1050 रुपियाँको एउटा एग्रिमेन्ट, यहाँ आएपछि त्यहाँ दिने सेवा सुविधाको एउटा नेपालमा एउटा एग्रिमेन्ट र अर्को एग्रिमेन्ट मलेसियामा बन्द रहेछ, यो विषयलाई कसरी सम्बोधन गर्न सकिएला, के सोच्नु भएको छ? यो वास्तवमा यसमा धेरै कुरा सुधार गर्नुपर्नेछ, यो सेक्युरिटी सेक्टरमै देखिएको समस्या हो। एउटा कुरा के त भन्दा हामीले त्यो 2100 बनाएको आधार पनि त्यति उपयुक्त छैन, किनभने 12 घन्टा ओभर टाइमसम्म भनेर भन्ने चलन, त्यसरी मान्छे काम गर्दैन, 30 दिन काम मान्छेले गर्दैन, कम्तीमा हप्तामा 1 दिन बिदा चाहिन्छ मान्छेलाई। अर्को कुरा के त भन्दाखेरि त्यो बारेमा यहाँ दूतावासमा कुनै मापदण्ड नै बनेको छैन, त्यो चाहिँ कहाँ बन्यो त्यो कुरा भन्दाखेरि हाम्रो चाहिँ वैदेशिक रोजगार विभागमा श्रम स्वीकृतिको लागि पेस गर्दाखेरि चाहिँ त्यो एउटा मापदण्ड त्यहाँ पेस गर्ने, अनि त्यसपछि गएर फेरि यहाँ कम्पनीले अर्कै करार चाहिँ गराउने। अब यो समस्या चाहिँ अब यो नयाँ एमओयुले पनि हल गर्छ। अर्को के त भन्दाखेरि जुन अहिले नेपाल सरकारले चाहिँ प्रत्येक मागपत्रहरू दूतावासबाट अनिवार्य एटेस्टेड हुनुपर्ने जुन गर्यो, अब त्यसले चाहिँ सम्बोधन गर्छ। अब चाहिँ हामीले त्यो क्राइटेरिया नै नयाँ बनाउनु पर्छ, र पहिला दूतावासमा चाहिँ जुन माग आउँछ त्यो माग आउँदाखेरि त्यति बेला हामीले चाहिँ पाउने सेवा शर्त सुविधा के हो यहाँ चाहिँ त्यसको विस्तृत हुन्छ, र त्यो यहाँ हामीले त्यसलाई एडजस्ट गरिसकेपछि नेपालमा स्वीकृति लिँदा पनि त्यही नै लागू हुन्छ, र भोलि कामदारले पाउने सवालमा पनि त्यही नै लागू हुन्छ। त्यहाँ चाहिँ अब दोहोरो भन्ने कुरा रहँदैन। अब तर अहिलेसम्म त छ यहीँ, पहिला त्यो मैले भने नि त्यो हिजोको त रिभ्यू गर्नै पर्छ त्यसलाई, किनभने त्यसको कुनै त्यो कसले तोक्यो पनि थाहा छैन। तोक्ने भनेको त हिजो हामीले के गर्थ्यौँ भने हामीले आफ्नो हिसाबले पनि हाम्रो श्रमिकको यो सेवा सुविधा भनेर तोक्थ्यौँ, त्यो तोक्दाखेरि पनि के हुन्थ्यो त भन्दाखेरि हाम्रो मन्त्रालयले त्यो सम्बन्धी एउटा निर्णय गरेर क्याबिनेटमा लैजान्थ्यो, क्याबिनेटले त्यसलाई फाइनल गरिसकेपछि राजपत्रमा प्रकाशित हुन्थ्यो, त्यस पछाडिबाट त्यो लागू हुन्थ्यो। तर अहिलेको जुन चलिरहेको छ त्यो कहाँबाट तोकिएको भन्ने नै थाहा छैन। भनेको अब यदि यो एमओयुले यो विषयलाई सेवा सुविधाको कुरा, अब एमओयुसम्म पनि जानु पर्दैन त्यो त, त्यो तपाईँले रिफर्म गर्नुहुन्छ गर्नु होइन, एमओयुसम्म पनि अब किन जाँदैन भने अब त दूतावासले अनिवार्य एटेस्टेड गर्नुपर्छ, त्यो एटेस्टेड गर्ने बेलामा नै हामी एउटा नयाँ मापदण्ड बनाएर चाहिँ जान्छौँ त्यसमा। मापदण्ड हामीले बनाएर तयार गरेर राखिरहेको छ, त्यो त खालि के भने यो खुल्यो भने अनि लागू हुने नै हो, यो नखुलिकन कोही पनि मागपत्र लिएर हामी कहाँ आउँदैन। होइन, अहिलेको मापदण्डमा त हामीले त्यही निम्नतम तलबका कुराहरू, सेवा सुविधाको कुराहरू, एमओयुमा हामीले चाहिँ
जुन कुराहरू उल्लेख गरेका छौँ यो ग्यारेन्टी चाहिँ कम्पनीको साइडबाट गर्नुपर्छ भन्ने कुराहरू, फ्री भिजा फ्री टिकटका कुराहरू, ती सबै कुराहरू चाहिँ त्यहाँ आउँछन्। जस्तै अहिलेसम्म हाम्रो एक्जिस्टिङ मापदण्ड नै छ, मापदण्डमा चाहिँ के भन्छ होइन, अहिलेको एक्जिस्टिङ होइन यस्तो, अहिलेको एक्जिस्टिङ मापदण्ड त अहिले कामै गरिरहेछ नि, किनभने बन्द भएकोले गर्दाखेरि होइन। अब त्यो नयाँ खुलेपछि के गर्ने भन्ने हामीले नयाँ बनाएर राखिरहेको छौँ, त्यो खुलिसकेपछि हामी त्यसलाई त्यो अनुसार चाहिँ अगाडि बढ्ने। सेवा सुविधामा केही फरक हुन्छ तलबमानमा सहित? तलबमान त अब जस्तो यहाँ बढ्यो नि त, न्यूनतम 1100 भन्ने भयो, त्यो 1100 कायम गर्नु पऱ्यो। त्यसपछि टिकटका कुरा भयो, भिजाका कुरा भयो, मान्छे इमर्जेन्सी पर्दाखेरि चाहिँ छुट्टी जान पाउने कुराहरू भए, यी सबै कुराहरू, इन्सुरेन्सका कुराहरू त सबै आउँछन् नि त्यहाँ त। अर्को समस्या भनेको हामीले यहाँ भोगेको अर्को समस्या देखेको अर्को समस्या भनेको जस्तै मलेसियाको मेन सप्लाई गर्ने कम्पनीमा कम्पनीको पनि मिडल म्यान, नेपालको मेन पावर हेर्नेको मलेसियामा एउटा मिडल म्यान, गाउँबाट मेन पावर कम्पनीसम्म ल्याउनको लागि त्यहाँ मिडल म्यान, मिडल म्यानको यति धेरै बिगबिगी रहेछ कि एउटा मान्छेले यताबाट कम्पनीले सबै कुरा दिएर पठाएको पनि कामदारलाई पनि उता 1,05,000 1,10,000 तिरिरहेका रहेछन्। त्यो विगतमा त्यो भइरहेको छ, जस्तो यहाँको इलेक्ट्रोनिक कम्पनीहरूले उनीहरूले सबै खर्च हिजोदेखि बेहोरिरहेको हो। उनीहरूले एकजना कामदार लिए बापत 3100 रिङ्गिटसम्म सर्भिस चार्जहरू दिइरहेको छन्, तर कहिलेकाहीँ यहीँ पनि अस्वस्थ प्रतिस्पर्धा गर्ने र 3100 उनीहरूले दिनेछ भने म 3000 ल्याइदिन्छु भनेर जाने, अर्को म 2900 ल्याइदिन्छु भनेर जाने, हुँदाहुँदा त्यसलाई घटाउँदै घटाउँदै 2200 पनि म ल्याइदिन्छु भन्ने, अनि त्यतिमा त ल्याउन सक्दैन, के गर्ने भनेपछि त्यो चाहिँ कामदारसँग चाहिँ असुल्ने। तर त्यो कुरा यहाँको त्यो कम्पनीले थाहा भयो भने चाहिँ त्यो जुन म्यान पावर कम्पनीले त्यो काम गरेको छ तिनीहरूमाथि चाहिँ उनीहरूले कारवाही गर्छन्। र अहिलेको त्यो उनीहरूको जुन इथिकल रिक्रुटमेन्टको कन्सेप्ट हो, त्यो भनेको त कस्तो हो भने कामदारको पासपोर्ट बनाउने पैसा पनि उनीहरूले दिने हो, कामदार घरबाट काठमाडौँ आउँछ भने त्यो खर्च पनि दिने हो, त्यसपछि उनीहरूका टिकटदेखि लिएर भिजाका सबै खर्चहरू चाहिँ दिने कन्सेप्ट हो। र अझ बिस्तारै मलेसियामा चाहिँ कम्पनीहरूको दायरा त्यस किसिमको रिक्रुटमेन्टमा अब बढ्दै जाने चाहिँ छ, र हाम्रो एमओयुले त स्वतः त्यसलाई के त भन्दाखेरि एउटा कम्पनीले न्यूनतम आधी महिनाको चाहिँ सर्भिस चार्ज म्यान पावरलाई दिने कुरा छ, त्यसपछि बाँकी यो रिक्रुटमेन्टको प्रोसिड्युरमा जति पनि कामदारको खर्च हुन्छ त्यो चाहिँ कामदार यहाँ आइसकेपछि उसलाई चाहिँ फर्काइदिने भन्ने चाहिँ हाम्रो एमओयुमा त्यो प्रावधान छ। जस्तै कामदार चाहिँ कमभन्दा कम शुल्कमा वा सित्तैमा आउनको लागि, अब पछि कुरा पनि त्यो हो, अहिलेको सिनारीलाई हेर्ने भने मैले भन्नु खोजेको मिडल म्यान बन्द गर्ने वा रोक्ने उपाय केही छ तपाईँसँग? होइन, मिडल म्यान रोक्ने भनेको त के मात्रै हुन्छ भने जस्तो अब नयाँ हुने हाम्रो रिक्रुटमेन्ट जुन छ त्यसमा कामदारको एक पैसा पनि लाग्दैन, लाग्नु हुँदैन, लागेको कुरो भोलि कम्प्लेन आयो भने अनि कानुनले आफ्नो कारवाहीको प्रक्रिया सुरु गर्छ। अब त्यो प्रक्रियामा मिडल म्यान पर्न सक्छ, कहीँ कहीँ रिक्रुटिङ एजेन्सीको मान्छे पर्न सक्छ, कहीँ सप्लायर पर्न सक्छ, त्यो कहाँनिर चाहिँ त्यो आर्थिक भार चाहिँ कामदारलाई पारियो त्यो त्यो ठाउँ चाहिँ पर्छ। अब अब राख्नुको औचित्य नै छैन, किनभने त्यो कुरो त बाहिर आयो भने कानुनी कारवाहीमा चाहिँ जान्छ। जस्तै यहाँ मलेसियामै रहेका नेपाली म्यान पावर व्यवसायी र के नेपालमा पनि अहिले के भन्न थाल्यो भने अब नेपालको वैदेशिक मलेसियाको रोजगारी 70% घट्छ भन्ने दावी गरिरहेका छन्, तपाईँलाई के लाग्छ? होइन, अब घट्ने बढ्ने भन्ने कुरा त उहाँहरूको आफ्नो अनुमान होला होइन, तर अब हामीले पनि यसो हेर्दा सेक्युरिटी सेक्टरमा मलय बाहेक नेपाली मात्रै हो, अब त्यसलाई घट्छ भनेको के आधारमा हो? अब अन्य क्षेत्रमा पनि नेपालीहरूको आफ्नो मेहनत गर्ने स्वभाव, आफ्नो एउटा इमान्दारिताले आफ्नो ठाउँ बनाएको छन्, त्यो स्पेस चाँडै नै घुमिहाल्छ भन्ने मलाई लाग्दैन। त्यस कारण पनि अर्को कुरा, अब
घट्नुपर्छ चाहिँ म किन भन्छु भने नेपालले बढी रोजगारी सिर्जना गर्नुपर्छ, नेपाली युवाहरूले बढी नेपालमा रोजगारी गर्न थाले, काम पाउन थाल्यो भने त्यो त मलेसियामा मात्र होइन संसारभरि नै हाम्रो घट्छ। र यो घटाउने योजनामै नेपाल सरकार छ, त्यसैको लागि यो प्रधानमन्त्री विशेष रोजगार कार्यक्रम सुरु गरिएको छ, यसले अझ प्रभावकारिता लिँदै जान्छ र त्यो त आउने दिनमा त घट्छ, यो सबै देशमा घट्छ हाम्रो। तर उनीहरूले चिन्ता जाहेर गरेको विषय चाहिँ के हो भने नेपालमा चाहिँ सबै कुरा दिएर ल्याउनु पर्दा कस्ट बढी पर्ने हो, त्यस कारण उनीहरू डाइभर्ट हुन्छन् अरू देशमा भन्ने चिन्ता थियो। यसमा मैले भने नि त नेपालीहरूको बजार नेपालीहरूको खास गुणको कारणले बनेको हो, त्यो गुण रहन्जेलसम्म त्यो बजार सजिलै खोसिन्छ जस्तो मलाई लाग्दैन। जस्तै अहिले मलेसियाले गर्न खोजेको यो प्रोसेस नेपालसँग मात्रै हो कि अन्य सबै देशहरूसँग हो? अब बिस्तारै उनीहरू सबैसँग गर्ने भन्ने कुराहरू अगाडि लिएर आएको छन्। त्यसो हुँदा त सबै देशहरूको कस्टिङ त उही नै हुन्छ, त्यो त उही नै हुन्छ, त्यसले केही फरक पार्छ? अन्तत्व त त्यही नै हुने हो, किनभने उनीहरूले भनिसकेका छन् कि हामी नेपालसँग जुन गरियो त्यही अनुसार अब हामी अरू देशसँग पनि गरेर अगाडि बढ्छौँ भनेर उनीहरूले भनिरहेको छन्। अब अलि अर्को प्रश्नमा जाउँ। मैले डाटा लिएको थिएँ, मैले अस्ति समाचार पनि हालेँ, 15 महिनाको बिचमा 407 जना डेथ भएछ मलेसियामा नेपालीहरूको, त्यो आइडेन्टिफाइड डेथ अझ केही अघि हुन सक्लान्, करिब करिब दैनिक सर्तर 1 जना रहेछन्। त्यसमध्ये देखिने गरी 49 जनाको मुटु कलेजो र फोक्सोजन्य रोगको कारण मृत्यु भएको छ, 13 जनाले झुन्डिएर आत्महत्या गरेका छन्। तथ्याङ्क देखेर कतिको डर लागेको छ तपाईँलाई? होइन, यो तथ्याङ्क त दुःखद तथ्याङ्क हो र यसमा सुधार ल्याउनको लागि अब विभिन्न क्षेत्रबाट हामीले पनि काम गरिरहेको छौँ। एउटा त नेपाल र मलेसियाको संयुक्त डक्टरहरूको एउटा टोलीले काम गरिरहेको छ, यो किन भइरहेको छ र यसलाई कसरी रोकथाम गर्न सकिन्छ भनेर, सायद उहाँहरूको रिपोर्ट अब चाँडै नै आउला, त्यो रिपोर्टलाई पनि हामीले चाहिँ आधार मानेर अगाडि बढ्नुपर्छ। दोस्रो कुरा भनेको अलिकति सामाजिक चेतनाको कामहरू पनि, पानी बढी खाने, यो अवैध मदिरा सेवनबाट चाहिँ टाढा रहने, तपाईँले देख्नु अस्ति ठुलो घटना घट्यो, अब त्यस्तो गलत मदिराको प्रयोगले चाहिँ धेरै मान्छेहरूले अकालमा चाहिँ ज्यान गुमाइरहेको छ, त्यस विषयमा चाहिँ सचेत गराउने। त्यसबाहेक अहिले नेपाल सरकारले एउटा नयाँ थालनी चाहिँ गर्दैछ, त्यो के भने हिजोको जस्तो ओरिएन्टेसनले काम गरेन, अब चाहिँ देश विशेष केन्द्रित भएर कोर्स निर्माण गरेर चाहिँ ओरिएन्टेसन गर्ने र मलेसिया जानु अघि नेपालीहरूलाई के कुरामा चाहिँ कसरी सचेत हुने भन्ने कुरा चाहिँ बताउने भनेर एउटा कोर्स डिजाइन भएको छ। त्यसको लागि हाम्रो यहाँ दूतावासबाट पनि मलेसियाको सन्दर्भमा यस्तो कोर्स उपयुक्त हुन्छ भनेर हामीले पठाएका छौँ, त्यो सायद चाँडै नै अब कार्यान्वयनमा आउँछ, त्यसले पनि धेरै मृत्युदरलाई चाहिँ कम गर्न चाहिँ सहयोगी हुन्छ भन्ने चाहिँ लागेको छ। अलिकति अवैध मदिराको सम्बन्धमा कुरा गरौँ। जस्तै मैले 49 जनाको त्यो जोडेको कारण पनि मदिरा र मदिराजन्य पदार्थहरूको सेवन अलिक बढी रहेको देखिन्छ। मैले चाहिँ तपाईँबाट डिप्लोमेटिक भाषामा भन्दा नै सरल नेपालीले बुझ्ने भाषामा जवाफ खोजेको, रक्सी यो अवैध मदिरा वा अन्य प्रकृतिका मदिराहरूको न्यूनीकरण बन्दजलाई नेपालीहरूको लागि केही गर्न सकिएला? अब यो बारेमा हामीले त्यही हो, जनचेतना फैलाउने हो। यहाँ पनि हामीले सरकारसँग यसरी बिक्री वितरण गर्नेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ, कडाइ गर्नुपर्छ भन्ने कुरा गर्ने हो। र मलाई लाग्छ त्यो विगतमा भएको एउटा दुःखद दुर्घटनाले यहाँ पनि कारबाहीहरू चाहिँ तीव्र बनाइएको छ। अहिले यो छापाहरू मार्ने, यसरी जथाभावी अनियन्त्रित ढङ्गले गलत मदिरा बेच्नेहरूलाई चाहिँ कारवाही गर्ने न्युजहरूमै पनि आइरहेको छ, अलिकति कडाइ चाहिँ सुरु भएको छ। जो नेपालीहरू त्यो दुर्घटनामा परे उनीहरूलाई क्षतिपूर्तिको लागि केही पहल थप पहल केही भएको छ? त्यो अब म आउनुभन्दा अलिक अगाडिको घटना हो, त्यो विषयमा मैले अहिले विस्तृत रूपमा चाहिँ बुझेको छैन। जस्तै कसले बेच्यो, कसले उत्पादन गर्यो आइडेन्टिफाई भयो भने
सायद सायद केही त आइडेन्टिफाई पनि भयो क्या अरे त्यो बेच्नेहरू उनीहरूमाथि यहाँ कानुनी प्रक्रिया त अगाडि बढेको छ. अब यो क्षतिपूर्ति सन्दर्भमा चाहिँ के भएको छ मैले एक्ज्याक्टली बुझ्न पाएको छैन. अलिक डेटमा मैले तपाईँलाई सोधेको अर्को प्रश्न चाहिँ के हो भने 13 नेपालीहरूले झुन्डिएर आत्महत्या गरेका छन् 15 महिनामा. झुन्डिएर आत्महत्या गर्नु जस्तै नेपालबाट मलेसियासम्म आउँदा एउटा सपना सजाएर आउने, सपना देखेर आउने र यो बिचमा सुसाइड नै गर्ने भन्ने कुरा त जस्तै अरू एक्सटेन्डल आरटिए र यसमा फरक छ. सुसाइड अब यो सुसाइड भनेको चाहिँ कतिपय कुरा इन्डिभिजुअल उसमा गएर चाहिँ ठोकिन्छ यो कुरा, किनभने रोग केही होइन, उसले आफूले गरेको काम हो. अब त्यसमा कतिपय कुरा हुनसक्छ, यहाँ काम गरिरहेको ठाउँको वातावरण चाहिँ उसलाई तनावयुक्त लागेको, त्यहाँ चाहिँ उपयुक्त उसले सोचेअनुसार चाहिँ नभएको, त्यो कुराले उसमा आएको फ्रस्ट्रेसन हुनसक्छ. कतिपय अवस्थामा चाहिँ के हुँदो रहेछ भने आफ्नो देशमा भएका केही कुराले पनि मान्छेलाई चाहिँ असर गर्दो रहेछ. अब भनौँ कसैले यहाँ कमाइरहेको छ, पैसा पठाइरहेको छ, कसैले सूचना के गरिदियो भने उसले कमाएको पैसा चाहिँ नेपालमा गलत ढङ्गले प्रयोग भएको छ, होइन उनको घर परिवारको व्यवहार चालचलनको बारेमा चाहिँ गलत रिपोर्टिङहरू गरिदियो भने पनि मान्छे चाहिँ त्यस्तो बुँदामा चाहिँ पुग्ने हुँदो रहेछ. त्यस कारणले अब यो सुसाइडको केस चाहिँ एक्ज्याक्टली यही नै यसको समाधान हो भन्ने भन्दा पनि यसको चाहिँ प्रत्येक केसको अलिकन फरक फरक स्थिति हुँदो रहेछ. अब हामीले यहाँ काम गर्ने वातावरण अनुकूल नभएर, तनाव भएर, उसले भनेअनुसार काम नपाएर वा भने काम गरेअनुसार चाहिँ पारिश्रमिक नपाएर त्यस्तो ठाउँमा पुगेको हो, वा काम गर्ने वातावरण साह्रै निरस भएकोले त्यस्तो ठाउँमा पुगेको हो भने त्यो चाहिँ हामीले सुधार गर्नको लागि यहाँ प्रयत्न गर्न सक्छौँ. तर नेपालमा भएको कुनै कारणले चाहिँ ऊ त्यो बिन्दुमा पुगेको हो भने चाहिँ यसलाई त अब हामीले नेपालमै पनि अलिकन त्यो कामदार विदेश जानेहरूको परिवारलाई पनि केही हामीले चाहिँ काउन्सिलिङको काम गर्नुपर्छ कि भन्ने चाहिँ सोच्नुपर्छ. अब तर कारक त फेरि अल्टिमेट कारक भनेको नेपालमा गरिबी छ, कमाउनुको लागि जानैपर्छ, परिवार छैन यहाँ भनेको जस्तो हुँदैन. त्यस कारणले हुने भएको कारणले पनि वैदेशिक रोजगारसँग सम्बन्धित विषय त हो, इन्डिभिजुअल मात्रै नभएर होइन. अब त्यसको त मैले अघि पनि जवाफ दिएँ नि, हामी अब बढी रोजगारी आफ्नो देशमा क्रिएट गर्नुपर्छ. त्यस त्यो दिशामा सरकार लागेको छ, यसलाई सफल बनाउन सबैले चाहिँ प्रयत्न मेहनत गर्नुपर्छ. तपाईँले जोड्नुभएको विषय पारिवारिक विचलनको कुराहरू, पारिवारिक समस्या विचलनको कुराहरू थियो. जस्तै धेरै यहाँ आउँदा केसहरू पनि तपाईँले जो अनडकुमेन्टेडहरू छन् उनीहरूको कुरा पनि अल्टिमेटली गएर चाहिँ कि पारिवारिक विचलनसँग जोडिएको रहेछ. लामोसँगदेखि घर परिवारसँग सम्पर्कमा नरहने, त्यसपछि इलिगल हुने, त्यसपछि उपचार पनि गर्न नपाउने र सरकारी अस्पतालमा उपचार गर्न जान नमिल्ने भएको कारणले पनि अन्तत मृत्युवरण गरेकाहरू पनि रहेछ. पारिवारिक विचलनको समस्या कतिको पाउनुको तपाईँको हिजोदेखिको अनुभवलाई यहाँ त सक्नुहुन्छ होइन. अब यो सोसल कस्ट त अब हाम्रो भएकै छ होइन, किनभने कुनै पनि घरको एउटा कमाउन सक्ने अलिकति एनर्जेटिक मान्छे घरबाट चाहिँ लामो समय बाहिर बस्दाखेरि यसै पनि त्यो परिवारमा चाहिँ एक खालको चाहिँ तनाव दबाव त भइ नै रहेको हुन्छ, त्यो स्वाभाविकै कुरा हो. अब त्यस बाहेक पनि अन्य कतिपय अब घटनाहरू पनि घट्ने गर्छ. त्यस कारणले अब हामीले हाम्रो परिवार हाम्रै देशमा रहेर सामूहिक रूपमा हामीले चाहिँ आफ्नो उन्नति प्रगति हुने वातावरण त हामीले बनाउँदै जानुपर्ने कुरा हो. अब त्यसमा सबैको ध्यान चाहिँ पुग्नुपर्ने हुन्छ. र अब अहिले भनेको वैदेशिक रोजगारी हाम्रो बाध्यता हो. अब यो बाध्यता केही वर्ष रहला, धेरै वर्ष नरहला, त्यसपछि यो एउटा रहरको रूपमा आयो भने चाहिँ त ठिक छ. राम्रो दक्ष काममा फ्यामिलीसहित पनि जान पाउने, राम्रो एउटा कमाइ हुने, त्यस्तो जनशक्ति हाम्रो बाहिर जान थाल्यो भने त यो समस्या कम नै रहन्छ होला.
अब त्यसको लागि हामीले पनि अलिकति स्किलहरू सिक्ने हाम्रो शिक्षा प्रणाली पनि अलिकति सुधारिएर मान्छे चाहिँ कम्तीमा एक स्तरको शिक्षा लिएपछि एक स्तरको सिप पनि उसको हातमा चाहिँ हुने स्थिति बनाउन सकियो भने भोलि यसले अर्कै रूप लिएला। तर तत्कालमा भनेको त हामीले चाहिँ बढी चाहिँ अनस्किल्ड म्यान पावर चाहिँ पठाइरहेको छौँ, त्यो भनेको धेरै राम्रो कमाइ पनि हुँदैन, त्यो एउटा अलिकति सुविधाको काम पनि हुँदैन, त्यस्तो अवस्थामा परिवारसहित लिएर गएर बाँच्ने स्थिति पनि हुँदैन, त्यसले गर्दा यो चाहिँ अप्ठ्यारो चाहिँ हामीलाई आइरहेको छ, अब हिजोदेखि यो भइरहेको कुरा हो। सर, धेरै जसो कम्पनीहरूमा त्यो सेक्युरिटी होस् वा फ्याक्ट्रीहरूमा धेरैको गुनासो चाहिँ बिदा पाइएन भन्ने गरेका छन्, बिदै भएन भन्ने कारण देखिन्छ, आत्महत्या वा अन्य कारणमा बिदा नहुनु फ्रस्ट्रेसनको कुरा मात्रै बिदाको कुरा पनि धेरै काहीँ न काहीँ जोडिन्छ जस्तो लाग्छ मलाई, होइन त्यो त प्रष्ट रूपमा हाम्रो एमओयुले पनि सम्बोधन गरेको छ, त्यसलाई आइएलओले पनि सम्बोधन गरेको छ कि कम्तीमा मान्छेले हप्तामा एक दिन बिदा पाउनुपर्छ भन्ने कुरो, त्यो त हामी कम्पनीलाई भन्छौँ, यदि बिदा नदिने हो भने हामी त्यो कम्पनीमा चाहिँ मान्छे पठाउन रोकिदिन्छौँ, किनभने अब त हामी कहाँ एम्बेसीमा मागपत्र प्रमाणीकरण नगरिकन मान्छे ल्याउन पाउँदैन, बिदा दिँदैन भन्ने कम्प्लेन आयो भने हामी बिदा दिन भनेर भन्छौँ, दिने कुरो उसले मानेन भने उसका नयाँ मान्छे जाने रोकिदिन्छौँ, अहिले काम गरेका मान्छे कन्ट्र्याक्ट सकेपछि, अब त 2 वर्षै भयो कन्ट्र्याक्ट पनि, पहिले 3 वर्ष थियो, 2 वर्षपछि फर्काइदिन्छौँ मान्छे। तर हामीले खोजेको कागजमा भन्दा पनि व्यवहारमा खोजेको, होइन व्यवहारको कुरा म भन्दैछु, व्यवहारमा चाहिँ पाएन र त्यहाँको हाम्रो काम गर्ने कामदारले चाहिँ हामीलाई कम्प्लेन गर्यो भने हामी त तुरुन्तै त्यसमा त कारवाही अगाडि बढाउँछौँ, र त्यो कानुन त त्यो प्रष्टै देखिन्छ, किनभने बिदा दिएको छैन भने उसले ओभरटाइम तिरेको हुन्छ त्यो उसको पे स्लिपमा देखिन्छ, त्यो पे स्लिपमा देखिने बित्तिकै यो कम्पनीले बिदा दिएन भन्ने उजुरी पऱ्यो भने त त्यो त कारवाहीको भागी भइहाल्छ नि। त्यो भनेको अब चाहिँ मलेसियाको रोजगारी सहज नेपालले खोजेको जस्तै वा नेपालले भने माग गरेको जस्तै हुन्छ भन्ने लाग्छ तपाईँलाई? पहिलेभन्दा धेरै सहज हुन्छ त्यो कुरा कन्फर्म हो, तर समस्याविहीन भनेको चाहिँ रहँदैन, किनभने नयाँ परिवेशमा फेरि नयाँ ढङ्गका समस्याहरू आउँछन्, त्यस कारणले यो भनेको मानिससँग सम्बन्धित कुरा हो, मानिस भनेको प्रत्येक मानिस फरक फरक नेचर र फरक चेतना भएको हुन्छ, त्यस कारणले यो 4-5 लाख नेपाली आउने ठाउँमा सबै कुरा चाहिँ समाधान हुन्छ भन्ने चाहिँ हुँदैन, समस्याहरू रहन्छ, तर त्यसलाई चाहिँ उपयुक्त ढङ्गले समयमा हामीले चाहिँ सम्बोधन गर्ने र समाधान गर्ने गर्नुपर्छ। र अन्तिममा अब नयाँ आर्थिक वर्षसम्म कुरो पर्ला कि नपर्ला, ढिलोमा पनि नपर्ला, नेपाली नयाँ वर्षमा त केही हुनेवाला छ जस्तो लाग्दैन? तपाईँले आर्थिक वर्ष भन्नुभयो होइन अघि, आर्थिक वर्ष भनेको त असार मसान्तसम्म हो नि त, त्यसैले नपर्ला। थ्याङ्क यू।